अब हामी अहिले सहिद केटा धरेर अब भेट्ने चाहिँ हामी लगन खेलमा हो। बाटोको कति यस्तो छ चरै चर भिडियो पो आइरहेछ कि छैन कस्तो देखाएको छ चर भाइ अघि नमस्ते अनि न्यु डे न्यु ब्लगको लागि म अब निस्किनै लागिसकेँ। अहिले म ठ्याक्कै रुममा छु, अहिले चाहिँ ठ्याक्कै 9 बज्यो। अब आज चाहिँ हामी बाल्यकालका साथीहरूसँग भेट्ने चाहिँ योजना मिलाएको, त्यही भएर लोकेसन चाहिँ हाम्रो ललितपुरभन्दा भित्र एउटा राम्रो छाँगा छ अरे भनेर मेरो साथीले भनेको छ। सो आज हामी चाहिँ त्यतै जाँदैछौँ है, त अब चाहिँ बाँकी कुरा चाहिँ हामी बाइकमा भेट्नेछौँ। ओके गाइस, सी यु, टाटा। ओके, हामी चाहिँ अब फाइनल्ली हिँडिसक्यौँ। खासमा हामी आज 7:15 11 बजी भेट्ने भन्ने कुरा थियो, तर एकजना साथीले एकदम ढिलो गर्नुभयो, त्यही भएर अहिले चाहिँ हामी 11 चाहिँ यहीँ बजिसक्यो, तर पनि जाँदैछौँ। तर आज पनि खासमा अस्तिको शनिबार जस्तै मौसम एकदम खराब भइरहेछ, कस्तो हुने होला थाहा छैन। घाम लागेको भए चाहिँ दामी भिडियो आउँथ्यो है, घाम लाग पानी पर्यो, आजको यात्रा झुर होला जस्तो छ गाइज, त्यो ल्याङ हुन्छ या फेरि। त धरेर पक्कै पनि दामी देख्नुभयो होला, पानीले बिस्तारो गरिरहेको छ पानीले। अब हामी अहिले सहित धरेर अब भेट्ने चाहिँ हामी लगन खेलमा हो, एकजना साथी चाहिँ लगन खेलमा कुदिरहेछ, रिसले बम भइरहेछ। यता पानी परेको छैन या पानी परेको छैन, यता दिमाग खराब यो पा पुरै सुर। अब अहिले चाहिँ हामी कहाँ गइरहेछौँ भन्दाखेरिमा चाहिँ अहिले हामी के भन्ने धारा हो नाम मैले बिर्सेँ, त्यो सरप्राइज हुनेछ तपाईँहरूलाई। आजको हाम्रो गाइड साहब चाहिँ लगन खेलमा बसिरहनु भएको छ, उहाँले तपाईँहरूलाई सबै कुरो जानकारी दिनुहुन्छ। ललितपुर चाहिँ ललितपुरमा हो, त्यो 7:15 भित्र त्यसोभन्दा पनि भित्र जानुपर्छ अरे भनेको थियो, म पनि गएको छुइनँ। हिजो भिडियो पठाउँदा चाहिँ एकदमै राम्रो लागेको थियो, आयो राम्रो छ होला, तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला भन्ने चाहिँ मैले आशा लिएको छु।
अहिले चाहिँ राइट नाउ वी आर कुपन्डोल। अब धेरै टाढा छैन कुपन्डोलबाट पुल्चोक, पुल्चोकपछि जाउँदाखेरि त कुमारी पार्टी लगन खेल पुगिहाल्यो। आज त हाम्रो चाहिँ यात्रा किन पनि विशेष हुनेछ भने, पहिला यहाँ पछाडि बसिरहेछ खगेन मेरो साथी, पहिला एसएलसी स्कुल लेभलको त कुरै नगरौँ न, बच्चादेखि बाख्रा गोठाला जाँदादेखिको साथी हो ऊ, पनि बाहिरतिर गइरहेको थियो अनि उस ऊ पनि भर्खर आएको हो त्यही भएर। अनि अर्को दिनेश अनि योगेश त झन् मेरो त जन्म वर्ष पनि एउटै हो, दुई महिनाको मात्र तलमाथिको डिफ्रेन्ट हो, त्यही भएर हामी चाहिँ आज बाल्यकालको साथीहरू चाहिँ भेटेर यसो घुम्न गइदिउँ, स्याटरडे पनि हो भनेर आज चाहिँ हामीले टाइम मिलाएको हो। त्यही भएर पनि आज मलाई लाग्छ यो वान अफ द मोस्ट ब्लग हुन सक्छ इन आवर लाइफ, किनकि बाल्यकालको साथीहरूसँग यति अब यतिको उमेरमा पनि सँगै भेट्दाखेरि त हो किन खुसी हुनु नि त। मलाई गर्मी भो गर्मी हुनेवाला छ किनभने हामीले त पहिला यो टी लगन खेलाउँछ, त्यहाँबाट चाहिँ हामीले एउटा दाजुको गाइड साथलाई भेट्नेछौँ, त्यसपछि चाहिँ हामी जान्छौँ। तर आजको यो मौसम चाहिँ झुरझुर नै आइरहेछ यार, घाम लाग्दैको भए यस्तो दामी हुन्थ्यो होला है, आज नि घाम लागेको छैन एकदम धुम्मा छ, अब यस्तो क्लियर भिडियो चाहिँ नआउन सक्छ किनकि मौसमको कारणले, घाम टल्क्यो भने एकदम राम्रो भिडियो आउँछ नि त, घामै आएको छैन भने त कसरी भिडियो आउँछ होइन, त्यही हो भन्दा भन्दै कति यो त के लिएर होइन आइपुगेको होइन कन्टिन्यू त दिन सक्दिनँ, जस्तो बाइकबाट होइन त्यो ट्रेकिङमा जाँदाको भ्लग बनाउने प्लानिङमा चाहिँ हो, बनाउन बनाउ म पनि अब म खुट्टा जोगाउँदिनँ अब। ओके कष्टकर साथ यहाँ चाहिँ हामी लेले डाँडा आइयो, तर बाटो चाहिँ गाइस टु मजै रहेछ, टु मजै यार, सेतो जुत्ता चाहिँ ल्याउँदै नल्याउनु, कालो जुत्ता ल्यायो भने अलिक काम लाग्छ होला, नत्र चाहिँ यो चाहिँ काम छैन। ओहो हो हो
आजको दुःखको कुरा चाहिँ हामी आज कुन झर्ना लागेको थियो अरे हामी योग्य कुन झर्ना जाने भने हामीले सिम्बा फल्स जाने भनेको तर आज हामी सिम्बा फल पुगेला जस्तो छैन गाइज किनकि धेरै टाढो रहेछ टाढो बाटोको स्थिति यस्तो छ ल हेर्नु यहाँ खुट्टा कति खराब भइरहेछ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ ठिकै छ सिम्बा फलै नगए पनि यता पनि राम्रो राम्रो ठाउँहरू रहेछ यहाँको स्थानीयलाई सोधेर हामी कहीँ घुम्नेछौँ ओहो वाह गाइस लेले कटेर आयौँ बाटो भुल्यौँ पुरै पुरै 3 किलोमिटर जति चाहिँ खानी रोडाको खानीतिर छिरेर फेरि हामी निस्केर आएको अहिले चाहिँ 100 बाटो भेटेका छौँ तर ठाउँ चाहिँ बब्बाल रहेछ बब्बाल बब्बाल खतरा ठाउँ छ बिसाउने हो ल ल बिसाउ किन यो त लेले नै हो है लेले नै यस्तो रहेछ यार हेलो हेलो एभ्रीवान अहिले चाहिँ हामी धेरै कष्टकार सहित हामी लेले चाहिँ कटिसक्यौँ यो तलतिर चाहिँ तपाईँले देख्नुहुन्छ लेले तर ठाउँ चाहिँ एकदम राम्रो रहेछ है तर पनि बाटो चाहिँ अलिक कच्ची रहेछ अनि हामीले त अलिकति बाटो पनि भुल्यौँ यता तल लेले कटेपछि सिधै हामी राइट टर्न लिनुपर्ने लेफ्ट टर्न लिएर चाहिँ हामी उँदो बालुवा यता रोडा झिक्ने खानेतिर पुगेका छौँ फेरि त्यहाँबाट फर्क्यौँ बाटो नै हरायो अब हामी चाहिँ 100 बाटोमा आएको छौँ तर हामीले हिजो अस्ति सल्लाह गरेको ठाउँमा चाहिँ हामी आज पुग्दैन होला किनकि अलिक लामो रहेछ क्या सिम्बा फल के हो समथिङ लाइक दिस बट भनौँ है हामी यतातिर आएको छौँ यहाँ एकछिन ब्रेक लिइरहेको छ बाइकको गति यस्तो छ बाइकको गति चाहिँ यस्तो छ पुरै Look at the view guys, incredible. यो तलतिरको चाहिँ लेले भन्ने गाउँ हो यसो हेर्दा चाहिँ हाम्रो साधारण काम जस्तो जस्तो देख्दो रहेछ सलेर जस्तो तर किन हो किन आजभोलिको मौसम त हो तेरी भन्ने नै आउँछ हो बाबा एकदम राम्रो राम्रो छ तर दुःखको कुरा चाहिँ के छ भने हामीले आज त्यो झर्ना जाने भन्ने कुरा थियो त्यहाँ चाहिँ पुगिएन यसमा चाहिँ हामी 10 अम्ले जोडी बिन्ती चाहन्छौँ तर पनि हामी ब्लग चाहिँ बनाएरै छाड्छौँ खगेजी नआउनु यो मान्छेले चाहिँ आज भिडियो नहाल्नु भनेको छ हाल्नु भने है मैले उसले चाहिँ हाल्नु भनेको छ खासै बिग्रेको त केही छैन तर नहाल्नु रे किन हो थाहा छैन
झन् म त ब्लगमै हालिदिन्छु। के भएको हाम्रो यो नेचुरल स्टेन हो जो चाहिँ हामीले हङकङबाट मगाएको हो विशेष गरी दुईपट्टि आइरहेको ल दामी यस्तो दुःख छ झरनामा पुग्न सकेनौ बाटोमा पुरा केपीबाले बनाएको बाटो एकदम बवाल थियो हालत यस्तो छ दुईजना चाहिँ हाँसेको हाँसेकै छ है हाँस्ने रोग लागेर होइन ओके अब हामी चाहिँ फर्कने तर्खरमा छौँ। हामी चाहिँ हाम्रो ठ्याक्कै गन्तव्यमा पुग्न चाहिँ नसकेनौँ किनकि नयाँ ठाउँ पानी पर्यो ठाउँ चिनिएन जहाँसम्म आइयो तर त्यहाँसम्म चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ एकदमै एकदमै एकदम दामी। सायद अब हामी चाहिँ भ्लग चाहिँ एकदमै इन गर्छौँ होला चारजनाको टिम हो पानी पनि परिरहेछ अब यति यतिमै सकिन्छ होला।